नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ। आज 2081 साल कार्तिक 13 गते मंगलबार सन् 2024 अक्टोबर 29 तारिक कार्तिक कृष्ण पक्षको द्वादशी तिथि। कायाकैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स। गुल्मीको रुरु एफएम 94.8 मेगाहर्ज आजदेखि 18औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको रुरु एफएमलाई बधाई तथा शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं। मुख्य खबरका शीर्षकहरूबाट। व्यवसायी गुरुङले एमालेलाई दिने भनेको जग्गाको हक हस्तान्तरण नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। लेनदेनको विषयमा 15 दिनभित्र लिखित जवाफ पेश गर्नुपर्ने। भाइ मसलाको भाउ छोइ नसक्नु, सयपत्री फूल भारतबाट आयात नहुने, तिहारका बेला सुन चाँदीको व्यापारमा केही उत्साह। विदेशमा ज्यान गुमाउनेका परिवारलाई 10 लाख सहायता दिने निर्णयबाट कोषको व्यवहार बढ्ने। मलेसियामा विदेशी श्रमिकको न्यूनतम तलब बढेपछि नेपाली श्रमिकलाई पनि राहत। अहिले मलेसिया सरकारको तर्फबाट जुन 1700 रिङ्गिट को कुरा आइराखेको छ, यो वास्तवमा नेपाली श्रमिकको लागि हामी सबैको लागि खुसीको विषय पनि हो। इजरायलको आक्रमणबाट इरानका तेल संरचना जोगिएपछि तेलको मूल्य घट्ने, तनाव कम भएमा तेलको मूल्य निरन्तर घट्ने सम्भावना रहेको विज्ञको भनाई। र साफ महिला फुटबलमा नेपाल बंगलादेश बीच हुने फाइनल खेलको टिकट बिक्री रोकियो। फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको। त्यतिकै फोनमा नचाहिँदो बाहिर सक्नु भए केही आउँदैन है तिमीलाई। नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ। जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक प्राइसमा अभाइलेबल छ। 1 महिनासम्म टुक्क। नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। नजिकै गरेको सांस्कृतिक पर्वहरूमा आवत जावत गर्दा सावधानी अपनाऊ। आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौं। शुभ दीपावली। नेपाल सम्मत र छठ पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सन नेपाल लाइफ इन्सुरेन्स, सबैको लागि सुरक्षा, शिक्षा र समृद्धि। विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं। मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोड्ने दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ। मौरीको चरण स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं। नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र। यो दशैं तिहारको उमङ्गमा नेपाल पे क्यूआर मा क्याशब्याक छ पक्का। आफ्नो मोबाइल ब्याङ्किङ, वालेट वा कनेक्ट आइपीएस को एपबाट नेपाल पे क्यूआर कोड स्क्यान गरी न्यूनतम रु 200 को 10 वा बढी कारोबार गरी रु 200 को स्योर शट क्याशब्याक पाउनुहोस्। साथै लकी ड्र मार्फत स्मार्ट टिभी, वाशिङ मेसिन, फ्रिज, ओभन, हिटर, एयर फ्रायर र स्मार्टफोन जित्ने मौका पाउनुहोस्। यो अफर कार्तिक 30 गतेसम्म मात्र लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। नेपाल पे क्यूआर, नेपालको आफ्नै क्यूआर। मामु हेर्नुस् त, मैले कति गुलाब लिएर आएकी छु। तिमीलाई गुलाब साह्रै मन पर्छ है? हो नि, मलाई त गुलाबको सुगन्ध हजुर जत्तिकै मन पर्छ। अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ। वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ। किनकि भगवानलाई दुवै मन पर्छ। भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाब चन्दन पूजा अगरबत्ती। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान। कायाकैरनमा अब खबरको सिलसिला। कायाकैरन
समसामयिक समाचारका साथमा ग्लोबल आइबी बैंक, सबैका लागि बैंक। सर्वोच्च अदालतले नेकपा एमालेलाई व्यवसायी मिनबहादुर गुरुङले दिने भनिएको जग्गा कानून विपरीत भएको बताउँदै हक हस्तान्तरण नगर्न हिजो अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले जग्गा र पार्टी कार्यालय बनाइदिने काम राजनैतिक दल सम्बन्धी ऐन विपरीत भएको भन्दै तत्कालका लागि हस्तान्तरण नगर्न आदेश गरेको हो। निर्वाचन आयोगमा दर्ता भई क्रियाशील रहेको र सरकारमा रहेको दलले राजनैतिक दल सम्बन्धी ऐन विपरीत काम गरेको आदेशमा उल्लेख छ। दुवै पक्षलाई छलफलका लागि बोलाउँदै सर्वोच्चले कार्तिक 26 का लागि पेशी समेत तोक्न आदेश गरेको छ। साथै जग्गा लेनदेन कसरी भएको हो भन्ने विषयमा एमाले र मिनबहादुर गुरुङले 15 दिनभित्र लिखित जवाब पनि पेश गर्नुपर्नेछ। सर्वोच्चको यो आदेश अन्तिम भने होइन। सर्वोच्चको अर्को आदेश र छलफलबाट टुङ्गो नलागुन्जेल दान लिएको भनिएको 10 रोपनी 14 आना जग्गा हक हस्तान्तरणको काम रोकिएको हो। एमाले पार्टी कार्यालय भवन विरुद्ध सर्वोच्च अदालतमा सार्वजनिक सरोकारको रिट निवेदन गएको बुधबार दर्ता भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको दल एमाले स्वार्थ बाजिने गरी व्यवसायबाट पार्टी कार्यालयको जग्गा र भवन बनाइदिने विषय विवादित बनेपछि मुद्दा सर्वोच्च पुगेको हो। अधिवक्ता ज्ञानबहादुर बस्नेत लगायतले एमाले र भाटबटनीका सञ्चालक गुरुङ विरुद्ध कुनै व्यवसायीले राजनैतिक दललाई दिएको चन्दा जग्गा भवनको विषय गैर कानुनी भएको दाबीसहित रिट दर्ता गर्नुभएको थियो। एमाले मिनबहादुर जग्गामा लेनदेन कानुन विपरीत रहेको यो सर्वोच्चको अन्तरिम आदेशको खबर आजका सबैजसो पत्रपत्रिकाले लेखेका छन्। तिहारको भाइटिकामा दिदीबहिनीले दाजुभाइलाई उपहार स्वरूप दिने ड्राई फ्रुट्स नरिवल, काजु, बदाम, ओखर, मिश्री, दालचिनी, किसमिस, पिस्ता, मिश्री, भाइ मसलाको मूल्य अचाकली बढाएका छन्। सीमित व्यापारीले यस्ता सामान ल्याउने आफू खुसी बेच्ने गर्दा मूल्य बढेको हो, जसका कारण अनुगमन प्रभावकारी नहुँदा उपभोक्ता ठगिएका छन्। नेपाल खुद्रा व्यापार संघका अध्यक्ष पवित्रमान बज्राचार्यले 20% भाइ मसलाको मूल्य बढेको बताउनुभयो। उहाँले भाइ मसला धेरै बिक्ने बेलामा थोक व्यापारीले मनलाग्दी मूल्य लिने गरे पनि सरकारी अनुगमन सुस्त रहेको बताउनुभयो। अनुगमनको जिम्मा पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेलले तिहारका बेला भएको मूल्य वृद्धि रोक्न भन्दै बत्तीजन्य वस्तु, रङ, डेरीजन्य वस्तु लक्षित अनुगमन गरिरहेको बताउनुभयो। उहाँले आजदेखि होलसेल पसलमा तीव्र अनुगमन गर्ने बताउनु भएको छ। तिहारमा भाइ मसलाको भाउ छोइ नसक्नु शीर्षकमा नेपाल समाचार पत्रले छापेको छ। यस्तै यसपटक नेपाली सयपत्री मात्र शीर्षकमा गोरखापत्रमा खबर छ। तिहारमा अत्यावश्यक मानिने सयपत्री फूल यसपटक भारतबाट आयात नहुने भएको छ। अवैध रूपमा भित्रिने सयपत्री फूल रोक्न सरकारले निकै कडाई गरेको छ। सरकारले नेपाल भारत सीमानासँगै रहेको क्वारेन्टाइन चेकपोस्टहरूमा कडाई गरेर अवैध रूपमा भित्रिने सयपत्री फूल नष्ट गर्न थालेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत रहेको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र काठमाडौँ महानगरपालिका र जिल्लामा रहेको क्वारेन्टाइन केन्द्रमा विज्ञहरूले धमाधम त्यस्ता अवैध फूल नियन्त्रणमा लिएर नष्ट गर्न थालेको हो। केन्द्रका सूचना अधिकारी प्रकाश पौडेलका अनुसार 3 दिन यता भारतबाट भित्रिँदै गरेका 22 ट्रक भारतीय फूल नष्ट गरिएको छ। हिजो मात्र हेटौडामा 1 ट्रक फूल नष्ट गरिएको छ। भाइ मसला र सयपत्री फूलको खबरपछि अब सुन चाँदीको खबर। नेपालीहरूको दोस्रो ठूलो पर्व तिहार नजिकिएसँगै सुन चाँदीको बजारमा केही उत्साह देखिएको छ। केही वर्ष यता आर्थिक सुस्तीका कारण खस्किएको सुन चाँदीको बजारलाई यसपालिको तिहारले उकास्ने भएको हो। व्यवसायका अनुसार तिहारको 3 दिन अर्थात् धनतेरसदेखि लक्ष्मी पूजासम्म सुन चाँदीको कारोबार उच्च बढ्छ। धनतेरसका दिन सुन किन्दा राम्रो हुने भएकोले पनि किनमेल गर्नेको भिड सुन चाँदी बजारमा लागिरहेको छ। सुन चाँदी यसपटक पर्याप्त भने छैन। धनतेरसको दिनसम्मका लागि अर्डर गरेकालाई उपलब्ध गराउन सकिने, त्यसपछि आउने अर्डर तिहारपछि मात्र दिन सकिने व्यवसायको भनाइ छ। तिहारले सुन चाँदीको व्यापारमा उत्साह शीर्षकको यो खबर आर्थिक अभियान दैनिकले छापेको छ। कायाकैरनमा मलेसियामा श्रमिकको न्यूनतम तलब बढेपछि नेपाली श्रमिकलाई पनि राहत पुग्ने बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि।
नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउच र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 494 333 493 555। अटल छौं हिमाल जस्तै हामी आफ्नो बाचामा, तपाईको आफ्नै हामी हुन्छौं सधैँ साथमा। हिमालयन लाइफ इन्स्योरेन्स हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल। आफ्नै खुट्टामा उभियौ, अब उद्यमी बनौ, सबैले आयमी गरौ, उद्यमी बनौ, सबैले आयमी गरौ, उद्यमी बनौ। कसरी आयमी गरौ, विदेशबाट रकम ठ्याक्कै लिएर हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ। हरेक हप्ता घरभरि DHI को सामान छ। हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आयमी गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा। मेरो सुन्दर घर एसियन पेन्ट्स अल्टिमाको भर, चर्चा मेरो घरको गाउँ अनि सहर। दायाँ बायाँ सबै लोभिन्छन्, सबले वाह वाह भन्छन्। घाम पानी धुलो मलाई के को टेन्सन। 2 दशकदेखि 4 लाख भन्दा बढी ग्राहकहरूको विश्वास रहेको एसियन पेन्ट्स अल्टिमा लगाउनुहोस् र पाउनुहोस् 9 वर्षको वारेन्टी। निशुल्क ड्रिम होम गाइड प्राप्त गर्न गाइड टाइप गरी 36677 मा SMS गर्नुहोस्। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेसनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके। ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका। बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा। ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल IME ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्। ग्लोबल जुनियर मेरो एप। सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौं गुणा खुसी ल्याउनेछ। यसैले यो दशैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले व्यवसायी गुरुङले एमालेलाई दिने भनेको जग्गाको हक हस्तान्तरण नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश, लेनदेनको विषयमा 15 दिनभित्र लिखित जवाब पेश गर्नुपर्ने, भाइ मसलाको भाउ छोइ नसक्नु, सयपत्री फूल भारतबाट आयात नहुने, तिहारका बेला सुन चाँदीको व्यापारमा केही उत्साह लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउने श्रमिकका परिवारलाई दिने सहायता रकम 10 लाख पुर्याएपछि वैदेशिक रोजगार कल्याणकारी कोषको व्यवहार बढ्ने देखिएको छ। सरकारले विदेशमा ज्यान गुमाउने श्रमिकका परिवारलाई दिने आर्थिक सहायता रकम यही कार्तिक 8 गतेदेखि लागू हुने गरी 10 लाख पुर्याएको थियो। यस्तो रकम अहिलेसम्म अधिकतम 7 लाख रुपैयाँ थियो। वैदेशिक रोजगार नियमावली 6औं संशोधन मार्फत श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सहायता रकम बढाएको हो। कार्तिक 8 पछि सहायता रकमका लागि निवेदन दिने श्रमिकका नातेदारले 10 लाख पाउनेछन्। यो रकम श्रमिकको श्रम स्वीकृति शुल्क र मेन पावरको धरोटीको निश्चित ब्याजबाट सञ्चालन भएको कल्याणकारी कोषबाट दिइनेछ। अहिलेको कोषमा 5 अर्ब 35 करोड रुपैयाँ छ। वैदेशिक रोजगार बोर्डका निर्देशक टीकाराम ढकालले सहायता रकम बढाएपछि कोषको व्यवहारमा चाप पर्ने बताउनु भएको छ। उहाँका अनुसार बढेको सहायता 3 लाख रुपैयाँ र पहिले उपचार खर्च लिएका श्रमिकको ज्यान गए पनि उनीहरूका आफन्तलाई 10 लाख दिने व्यवस्थाले कोषबाट खर्च गर्नुपर्ने दायित्वको भार बढेको छ। कारोबार दैनिकले खबर छापेको छ। मलेसियाले आफ्ना नागरिक सरह विदेशी श्रमिकका लागि न्यूनतम तलब बढाएपछि नेपाली श्रमिक उत्साहित भएका छन्। नेपालको मुख्य श्रम गन्तव्य देश मलेसियाले श्रमिकको न्यूनतम तलब 1500 रिङ्गिटबाट बढाएर 1700 रिङ्गिट अर्थात् झण्डै 53,000 रुपैयाँ निर्धारण गरेको छ। यो तलबमान आउँदो फेब्रुअरी 1 तारिक अर्थात् माघको 19 गतेदेखि कार्यान्वयनमा आउनेछ। बढेको तलब घरेलु श्रमिक बाहेक सबै क्षेत्रमा लागू हुने मलेसियाको सरकारले जनाएको छ। मलेसियामा झण्डै 4 लाख जना नेपाली कार्यरत रहेको सरकारी तथ्याङ्क छ। मलेसियाले 1 महिना अघि मात्र विदेशी कामदारका लागि आंशिक रूपमा श्रम बजार खुला गर्दै बगान, गार्मेन्ट लगायत केही क्षेत्रमा कोटा तोकेर कामदार लैजाने निर्णय समेत गरेको छ। मलेसियामा न्यूनतम तलब बढेपछि नेपाली श्रमिकलाई हुने फाइदा र बन्द रहेको मलेसियामा रोजगारी कहिले खुल्छ भनेर साथी शिखा शर्माले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव एवं सहायक प्रवक्ता कविराज उप्रेतीलाई सोध्नु भएको छ। वास्तवमै श्रमिकको तलब बढ्नु एउटा सुखद पक्ष नै हो। श्रमिकहरूलाई मासिक रूपमा उनीहरूले काम गरेको विषयको उचित रूपमा पारिश्रमिक पाउँदाखेरि श्रमिकहरू कामप्रति उत्साहित हुने र लामो समयदेखि हाम्रो हरेक मुलुकसँगको नेगोसिएसन भनेकै श्रमिकको न्यूनतम तलब तोकौँ र न्यूनतम तलब पनि वृद्धि गरौँ। अहिले मलेसिया सरकारको तर्फबाट जुन 1700 रिङ्गिट को कुरा आइराखेको छ, यो वास्तवमा नेपाली श्रमिकको लागि र हामी सबैको लागि खुसीको विषय पनि हो। यसले श्रमिकको दैनिकी भनौँ, रेमिटेन्स भनौँ हाम्रो समग्रमा र हाम्रो सामाजिक जुन अर्थतन्त्र छ, सोसल इकोनोमी, त्यसमा पनि ठुलो योगदान दिने हामीले अपेक्षा लिएका छौँ। मलेसियामा रहेका श्रमिकहरूको तलब बढाउनको लागि जुन अहिले 1700 रिङ्गिट बनाइएको छ, यसको लागि मन्त्रालयबाट के कस्ता कामहरू भएका थिए? हामीले सधैँभरि हाम्रो गन्तव्य मुलुकहरूसँग सबैसँग मूलत हामीले आवाज उठाउँदै आएको विषय के हो भने हाम्रा श्रमिकहरूको न्यूनतम तलब तोकिनुपर्छ। हाम्रो श्रमिकहरूको कार्य वातावरण एकदमै डिसेन्ट वर्क हुनुपर्छ र यसलाई चाहिँ नेपाल सरकारले आफ्नो तर्फबाट सबै खालका औपचारिक या अनौपचारिक बैठकहरूमा नियमित रूपमा नेपाली श्रमिकहरूको हक हितको लागि आवाज उठाइरहेको अवस्थामा उहाँहरूले अघिल्लो पटक 1500 भनेर तोक्नु भएको थियो। त्यो तोकाइ पनि हाम्रो चाहिँ कार्य घण्टाको आधारमा यसलाई अझ बढाउनुपर्छ र हाम्रा श्रमिकले ओभरटाइम काम गर्न खोज्दाखेरि त्यसको पनि सुनिश्चितताको लागि हामीले चाहिँ रिक्वेस्ट गरेका थियौँ। हाम्रो सरकारको रिक्वेस्ट पनि पोजिटिभ रूपमा उहाँहरूले लिनुभएर अहिले 1700 पुर्याएको जुन समाचारहरू हामीले पढिराखेका छौँ, वास्तवमै यो निर्णय त उहाँहरूकै भयो, तर यद्यपि द्विपक्षीय श्रम समझदारीको हिसाबमा नेपाल सरकारको पनि केही न केही भूमिका चाहिँ रहेको छ। कुन कुन क्षेत्रमा काम गरिरहनुभएका श्रमिकहरूको तलब चाहिँ 1700 रिङ्गिट बनाइएको हो? अहिले यो सेक्टरको भनेर स्पष्ट रूपमा आइसकेको त छैन। यद्यपि अहिले मलेसिया सरकारले विदेशी श्रमिकहरूलाई यो वर्षदेखि रोक्नु नै भएको छ।
हामीसँग भएको सूचना र हाम्रो छलफलमा हामीलाई प्राप्त जानकारीले के भन्छ भने मलेसियाभित्र जति पनि वैदेशिक र विदेशी कामदारहरू हुनुहुन्छ उहाँहरू चाहिँ इलिगलको सङ्ख्या बढ्दै गएको हुनाले त्यो सङ्ख्यालाई जिरो पुर्याउनको लागि उहाँहरूले अहिले नयाँ विदेशी श्रमिकहरू नल्याउनु भएको भन्ने हामीलाई प्राप्त भएको छ सूचना। यसमा सेक्टर वाइज अब क्रमशः खुलाउने र उहाँहरूको तलब एस्युरेन्स गर्ने भन्ने प्रसङ्ग छ। मलेसिया सरकारको आधिकारिक निकायहरूले यसलाई प्रकाशन नगरिकन यो क्षेत्रमा भएको छ भनेर चाहिँ भन्न सकिनँ। यद्यपि के भन्न सकिन्छ भने हामीलाई पुनः सबै क्षेत्रका कामदारलाई कम्तीमा न्यूनतम तलब चाहिँ 1700 हुनुपर्छ भनेर हामीले नेगोसिएसन गर्ने ठाउँ र हामीले भन्ने ठाउँ हामीलाई प्राप्त भएको छ। हामीलाई मात्रै नभएर श्रमिकलाई पनि इम्प्लोयरसँग नेगोसिएट गर्दा हाम्रो रिक्रुटिङ एजेन्सीहरूलाई त्यहाँको रिक्रुटिङ एजेन्सीसँग समन्वय गर्दा यसले चाहिँ एउटा बाटो खुल्ला गरेको छ। मलेसिया सहित खाडी देशको रोजगारीका विषयमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव कविराज उप्रेतीसँग गरिएको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने देश परदेशमा सुन्न सक्नुहुन्छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। लघु वित्त ब्याङ्क वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो। कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन। झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन। बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं। नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्। नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं। थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश। Performance resale value, if I survey best, easy finance EMI ma zero interest. घर ल्याउनुहोस् यामाहाको अनप्यारल स्टाइल, स्पोर्टिनेस र एक्साइटमेन्ट, साथै FGS V3 डिलक्स र FG स्ट्यान्डर्ड FI इन्जिनमा पाउनुहोस् FI मा 10 वर्षको वारेन्टी, साथमा अन द स्पट एक्सचेन्ज, सेलेक्टेड मोडलहरूमा शून्य ब्याज दरको सुविधा र इजी फाइनेन्सको सुविधा। FI रिसेल भ्यालु र पर्फर्मेन्समा उत्कृष्ट अनि दिगोपनमा सर्वोत्कृष्ट। यामाहा बाइक र स्कुटरहरूसँग मनाऊ यसपालिको बिगेस्ट दशैं। शर्तहरू लागू हुनेछन्। महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ। सम्पर्क 01 45 20 224। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न FM स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। सिराहाको गोलबजार नगरपालिका 10 डाँडा टोलकी रेखा देवी सिंहलाई अहिले भ्याइ नभ्याइ छ। माटाको घर माटैले लिपेर चिटिक्क पार्न उहाँलाई चटारो छ। घर लिपेर लक्ष्मीको स्वागत गर्न उहाँ हतारिएको देखिनुहुन्छ। लक्ष्मी पूजा नजिकिएसँगै रेखा मात्र नभई मधेसमा माटाका घर लिपेर सिँगार्ने क्रम सुरु भएको छ। पक्की घर हुनेले विभिन्न थरीका रङरोगन गर्छन्, तर कच्ची घर भएकाहरू माटाले बनाइएका घरको टाटे अर्थात् भित्ता माटाले लिपपोत गरेर चिटिक्क पार्छन्। मधेसका ग्रामीण तथा शहरी भेगका कच्ची र पक्की घरलाई सिँगारेर लक्ष्मीको स्वागत गर्ने चलन छ। दीपावलीलाई देहातमा दियाबातीले चिनिन्छ। दियाबातीमा रङ्गिँदै तराई मधेस शीर्षकमा गोर्खापत्रले खबर छापेको छ। अब विदेशको खबर। इजरायलले इरानका सैन्य लक्ष्यहरूमा गरेको आक्रमणले देशको तेल संरचनाहरूलाई बचाएपछि हप्ताको सुरुवातमै एसियाली कारोबारमा तेलको मूल्य केही घटेको छ। इरानी तेल संरचनाहरूमा इजरायली आक्रमण नभएपछि व्यापारीहरूले राहत महसुस गरेसँगै तेलको मूल्यमा गिरावट आएको अन्तर्राष्ट्रिय समाचार संस्था AFPले उल्लेख गरेको छ। डिसेम्बर डेलिभरीका लागि नर्थ सी ब्रेन्टको मूल्य 4.05% घटेर प्रति ब्यारेल $472.97 झरेको छ। वेस्ट टेक्सास इन्टरमिडिएट 4.19
19% घटेर $468.77 कायम भएको छ। इजरायलले हप्ताको अन्त्यमा इरानका विभिन्न प्रान्तमा रहेका क्षेप्यास्त्र कारखाना र सैन्य सुविधाहरूमा आक्रमण गरेको थियो, तर इरानले ऊर्जा स्थलहरूलाई सावधानीपूर्वक बचाउँदै आक्रमणको प्रभावलाई कम आकलन गरेको खबरमा उल्लेख छ। यसले आउने दिनहरूमा पनि तेलको जोखिम महसुलमा निरन्तर घटाउने अवस्था सिर्जना गरेको विश्लेषकहरूले बताएका खबरमा उल्लेख छ। अब खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाले साफ महिला च्याम्पियनसिप फुटबल अन्तर्गत भोलि हुने फाइनल खेलको टिकट बिक्री तत्कालका लागि स्थगित गरेको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भोलि बेलुका 6:30 बजे हुने नेपाल र बंगलादेश बीचको फाइनल खेलको टिकट अर्को सूचना नआएसम्मका लागि स्थगित भएको एन्फाले जनाएको छ। अस्ति आइतबार भएको दोस्रो सेमी फाइनल अन्तर्गत नेपाल र भारत बीचको खेल हेर्न आउने दर्शकको संख्या रङ्गशालाको क्षमता भन्दा बढी भएको थियो। त्यसैले खेलाडी एवं दर्शकको सुरक्षाका लागि तत्कालका लागि टिकट बिक्री स्थगन गरेको एन्फाको भनाइ छ। खेलकै अर्को खबरमा लगातारको खराब प्रदर्शनपछि इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडले प्रशिक्षक टेन ह्यागलाई बर्खास्त गरेको छ। हिजो युनाइटेडले नियमित प्रशिक्षक ह्यागलाई बर्खास्त गर्दै युनाइटेडकै पूर्व खेलाडी रुद भान निस्टलरोयले आन्तरिक प्रशिक्षकको रूपमा नियुक्ति पाएका छन्। डच प्रशिक्षक ह्यागले झण्डै 2.5 वर्ष प्रशिक्षण सम्हाले पनि म्यान्चेस्टर युनाइटेडले कुनै उल्लेख्य प्रगति हासिल गर्न नसक्दा उनको बर्खास्तीबारे नयाँ सिजन सुरु भए यता नै चर्चा चलेको थियो। अब केही खबर संक्षेपमा। सल्यानमा ट्रक दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ, 8 जना घाइते भएका छन्। कपुरकोट गाउँपालिका 6 सिनवाङको दुबेदेबाट धान र पराल लिएर सिनवाङ नै जाँदै गरेको ट्रक हिजो बेलुका दुर्घटना हुँदा 3 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा स्थानीय 14 वर्षीय गोवर्धन खड्का, 12 वर्षीय डिल्ली भन्ने अनिल भण्डारी र 15 वर्षकी सिर्जना बस्नेत रहेका जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। विस्तारा एयरलाइन्सको जहाजमा बम राखेको हल्ला सेलाउन नपाउँदै एयर इन्डियाले पनि त्यस्तै अफवाह भोग्नु परेको छ। एक हप्ताको बीचमै नयाँ दिल्लीबाट आएका 2 जहाजमा बम राखेको सूचना आएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तनाव सृजना भएको छ। हिजो एयर इन्डियाको जहाजमा बम राखेको अफवाह फैलाइएको विमानस्थल कार्यालयले जनाएको छ। जहाजमा बम फेला नपरेपछि बम राखेको सूचनालाई होक्स कल घोषणा गरी पुनः उडानका लागि रिलिज गरिएको थियो। जहाज हिजो बेलुका 6:30 बजे यात्रु बोकेर दिल्लीतर्फ उडेको क्यानका सहप्रवक्ता ज्ञानेन्द्र भुलले बताउनु भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा महसुल नबुझाएका रूपन्देहीका 18वटा उद्योगमा बिजुलीको लाइन काटिएपछि मजदुर बिचल्लीमा परेका छन्। सबैभन्दा धेरै मारमा पर्ने कर्मचारी दैनिक ज्यालादरीमा कार्यरत रहेका छन्। गएको बिहिबार साँझ विद्युत कटौती नहुँदासम्म सबै उद्योग पालो अनुसार सञ्चालनमा थिए। विभिन्न औद्योगिक करिडोरमा रहेको उद्योगहरूमा बिहिबार बेलुकादेखि विद्युत काटिएपछि पूर्ण रूपमा बन्द छन्। धेरैजसो व्यवसायीले उद्योग सञ्चालनमा आएपछि खबर गर्ने भन्दै मजदुरलाई बिदा दिएका छन्। तिहारको मुखमा काम नभएपछि मजदुरहरू समस्यामा परेको यो खबर कारोबार दैनिकले छापेको छ। कैलालीको टिकापुर विमानस्थलमा नेपाल वायु सेवा निगमको जहाजले हिजो परीक्षण उडान गरेको छ। नेपालगञ्जबाट उडेको विमान दिउँसो 1 बजे टिकापुर विमानस्थलमा अवतरण भएको हो। टिकापुर नगरपालिकाले विमानस्थलमा सांस्कृतिक झाँकी देखाएर परीक्षण उडानका लागि आएको विमानका चालक र नागरिक उड्डयन प्राधिकरणको टोलीलाई स्वागत गरेको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड दाङ तुलसीपुरले यस वर्ष जिल्लामा कार्तिक 21 गतेदेखि धान खरिद गर्ने भएको छ। 21 गतेदेखि सुरु गरेर दिएको कोटा पूरा नहुँदासम्म खरिद गरिने भएको छ। धान खरिदका लागि स्थानीय तह अर्थात् पालिकासँग सम्झौता गर्ने काम भइरहेको खाद्य कम्पनीले जनाएको छ। देशभर यही हप्तादेखि डेङ्गी संक्रमण घट्दै गएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। जनवरी यता कुल संख्या बढी भए पनि पछिल्लो तथ्याङ्कमा धेरै जिल्लामा डेङ्गी संक्रमण घट्दै गएको कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनु भएको छ। उहाँका अनुसार कास्की, पर्वत, तनहुँ, चितवन, गोर्खा लगायतका जिल्लामा डेङ्गी संक्रमण घट्दै गएको छ भने काठमाडौँ उपत्यकामा स्थिर देखिएको छ। यो स्थिति हेर्दा काठमाडौँमा पनि केही दिनमै घट्ने देखिएको डाक्टर दाहालले बताउनु भएको छ। नागरिकले खबर छापेको छ। कायाकैरनमा अब पालो उखानको। धन राख्ने ठाउँ हुन्छ, मन राख्ने ठाउँ हुँदैन। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबर फेरि एकपटक।
व्यवसाय गुरुङले एमालेलाई दिने भनेको जग्गाको हक हस्तान्तरण नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश, लेनदेनको विषयमा 15 दिनभित्र लिखित जवाफ पेश गर्नुपर्ने। भाइ मसलाको भाउ छोइ नसक्नु, सयपत्री फूल यसपालि भारतबाट आयात नहुने, तिहारका बेला सुन चाँदीको व्यापारमा केही उत्साह। विदेशमा ज्यान गुमाउनेका परिवारलाई 10 लाख सहायता दिने निर्णयबाट कोषको व्यवहार बढ्ने। मलेसियामा विदेशी श्रमिकको न्यूनतम तलब बढेपछि नेपाली श्रमिकलाई पनि राहत। इजरायलको आक्रमणबाट इरानका तेल संरचना जोगिएपछि तेलको मूल्य घट्न थाल्यो। तनाव कम भएमा तेलको मूल्य निरन्तर घट्ने सम्भावना रहेको विज्ञको भनाई। र साफ महिला फुटबलमा नेपाल बङ्गलादेश बीच हुने फाइनल खेलको टिकट बिक्री रोकियो। र अन्त्यमा आजको कार्टुन रवि मिश्रले बनाउनु भएको व्यवसायी बिनबहादुर गुरुङले एमालेलाई दिने भनेको जग्गाको हक हस्तान्तरण नगर्न सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। कार्टुनमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली जस्ता देखिने व्यक्ति सर्वोच्चको आदेश पढ्दैछन् अनि उनी भन्दैछन्, के भइरहेछ यो देशमा, जग्गा हान्दिँदा पनि समस्या, दान लिँदा पनि समस्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।